नमस्ते अनि स्वागत छ यहाँहरु सम्पूर्णलाई। यो हो शिक्षा र मनोरञ्जनको सारथी पेन नेपाल। यस च्यानलमा तपाईहरुले आधारभूत अंग्रेजी भाषा सिक्ने पाठहरु तथा अन्य शैक्षिक कुराहरु नियमित रूपमा पाउन सक्नुहुनेछ र हरेक भिडियोहरु यस च्यानलमा राख्न बित्तिकै थाहा पाउनको लागि यस च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घण्टीलाई पनि दबाउनु होला। त यहाँले देखिसक्नु भएको छ आजको यस एपिसोडमा प्रस्तुत गर्ने विषयवस्तु रहेको छ अंग्रेजी भाषा अन्तर्गतको वर्ब अर्थात क्रिया। वर्ब अन्तर्गत पनि हामी छलफल गर्नेछौं आज एक्सिलरी भर्ब्स अर्थात सहायक क्रियाको बारेमा। एक्सिलरी भर्ब्स भनेको के हुन् र यी एक्सिलरी भर्ब्सका प्रकारहरू के छन् र ती एक्सिलरी भर्ब्सहरूको प्रयोग हामी कसरी गर्न सक्दछौं भन्ने सम्बन्धमा आजको यस एपिसोडमा हामी छलफल गर्नेछौं। त विलम्ब नगरी अगाडि बढौं। सर्वप्रथम हामीले एक्सिलरी भर्ब्सको बारेमा जान्नु पूर्व अंग्रेजी भाषामा वाक्यको संरचना के छ त भन्ने कुरा जान्न जरुरी छ। यहाँ तपाईले देखिसक्नु भएको छ अंग्रेजी भाषाको आधारभूत वाक्य संरचना के रहेछ त भन्दा सब्जेक्ट कर्ता प्लस वर्ब क्रिया प्लस अब्जेक्ट कर्म अर्थात यसलाई हामी सर्टकटमा SVO भनेर सम्झिन सक्छौं। S for subject, V for verb, O for object। यस यही SVO संरचना नै के हो त अंग्रेजी भाषाको आधारभूत संरचना हो। उदाहरणको रूपमा एज एक्जाम्पल हामी यहाँ हेर्न सक्छौं he is a player। ऊ एउटा खेलाडी हो। यहाँ he सब्जेक्ट अर्थात कर्ता हो, is verb क्रिया हो, त्यस्तै a player चाहिँ अब्जेक्ट कर्मको रूपमा आएको छ। यसरी हामीले SVO फर्ममा अंग्रेजी वाक्यको संरचना गराउँदछौं अनि मात्रै त्यो करेक्ट संरचना अर्थात करेक्ट स्ट्रक्चर हुन्छ। त हामीले यसभन्दा अगाडिको एपिसोडमा सब्जेक्टको बारेमा छलफल गरिसकेका छौं भने आजको यस एपिसोडमा पालो रहेको छ वर्बको बारेमा छलफल गर्ने। त अगाडि बढौं र हामीले वर्बको बारेमा जान्दा पनि वर्बको प्रकार के छन् त त्यस बारेमा पुनः हामीले ख्याल गर्नुपर्ने हुन्छ। बेसिकली वर्ब हामी दुई प्रकारको पाउँछौं। एउटा हो एक्सिलरी भर्ब अर हेल्पिङ भर्ब जसलाई हामी सहायक क्रिया भन्छौं भने अर्को भर्बको प्रकार रहेको छ मेन भर्ब और एक्सन भर्ब जसलाई हामी मुख्य क्रिया भन्छौं। त यहाँ नामले नै प्रश्न पारिसकेको छ कि अंग्रेजी भाषाको वाक्य संरचनामा अर्थ स्पष्ट गर्नको लागि मेन भर्बलाई सहयोग पुर्याउन आउने भर्ब नै के हो त एक्सिलरी भर्ब हो। र आजको यस एपिसोडमा पनि हामी यही एक्सिलरी भर्बको बारेमा छलफल गर्दै छौं र एक्सिलरी भर्ब्सको पनि विभिन्न प्रकारहरू रहेका छन् र बेसिकली देयर आर 3 टाइप्स अफ एक्सिलरी भर्ब्स। त्यसमा हामी हेर्न सक्छौं फर्स्ट टाइप बी भर्ब। त हेरौं बी भर्ब अन्तर्गत के पर्दछन् त। बी भर्ब अन्तर्गत यहाँले देखिसक्नु भएको छ इज, एम, आर, वाज, वर, बी, बीन, बेङ यी कुराहरू बी भर्ब अन्तर्गत पर्दछन्। त्यसैगरी एक्सिलरी भर्ब्सको दोस्रो टाइप रहेको छ प्राइमरी एक्सिलरी भर्ब। प्राइमरी एक्सिलरी भर्बमा के पर्दछन् त has, have, had, do, does, did। र एक्सिलरी भर्ब्सको तेस्रो प्रकारमा रहेको छ मोडल एक्सिलरी भर्ब। मोडल एक्सिलरी भर्ब अन्तर्गत के पर्दछन् त हामी हेरौं will, would, नेक्स्ट can, could, may, might, shall, should, need, must। त्यसरी हामी यहाँ देख्न सक्छौं नेक्स्ट dare, ought to, used to। अवश्य पनि यसरी यिनीहरू चाहिँ के हुन् त एक्सिलरी भर्ब्स हुन्।
र हामीले बेसिकली हेर्दा देयर आर 24 एक्जिलेटिभ भर्ब्स भनेर पढिरहेका हुन्छौं अर्थात एक्जिलेटिभ भर्बहरू 24 वटा छन् भनेर हामीले पढिरहेका हुन्छौं त्यसको साथसाथै हामी यहाँ 3 वटा एक्जिलेटिभ भर्बहरू पनि अरु देख्न सक्दछौं बी बीन बीइङ यिनीहरू पनि एक्जिलेटिभ भर्ब हुन् र यी एक्जिलेटिभ भर्बहरू बी भर्ब अन्तर्गत आउँदछन् यसरी हेर्दा तपाईले यहाँ देख्न सक्नुहुन्छ 27 वटा एक्जिलेटिभ भर्बहरू यहाँ छन् त यी एक्जिलेटिभ भर्बहरू तथा यिनीहरूको प्रकारबारे जानकारी पश्चात अब यी एक्जिलेटिभ भर्बहरूको प्रयोग हामी आफ्नो डेली लाइफमा कसरी प्रयोग गर्ने अर्थात यी एक्जिलेटिभ भर्बहरूलाई हामीले कन्भर्सेसनमा कसरी प्रयोग गर्ने त भन्ने सम्बन्धमा जानौं त्यसको लागि हामी अगाडि बढौं र यहाँ फर्स्ट अफ अल हामी डिस्कस गर्नेछौं बी भर्बको बारेमा बी भर्बको प्रेजेन्ट फर्ममा के पर्दछन् त त्यो हेरौं यहाँ फर्स्टमा छ एम यहाँले देख्न सक्नुहुन्छ एम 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 को अर्थ हुन्छ छु अथवा हुँ त्यसैगरी प्रेजेन्ट फर्म अन्तर्गत पर्ने नेक्स्ट बी भर्ब रहेको छ इज आइएस इज यसको मतलब हुन्छ छ अथवा हो त्यसैगरी नेक्स्ट आर एआरई आर आर को मतलब हुन्छ छन् अथवा हुन् अथवा छौं अथवा हौं यसरी अवस्था अनुसार यिनीहरूको विभिन्न अर्थ लाग्दछ अब हेरौं पास्ट फर्म हो बी भर्बको पास्ट फर्ममा के पर्दछन् त त्यस अन्तर्गत फर्स्ट एक्जिलेटिभ भर्ब रहेको छ वाज को अर्थ लाग्दछ थिए म यस्तो थिए अथवा म उस्तो थिए भन्नलाई त्यसै थियो अथवा उ यस्तो थियो त्यस्तो थियो भन्नलाई वाज को प्रयोग हुन्छ त्यसैगरी नेक्स्ट पास्ट फर्म छ वेयर को मतलब हुन्छ थिए जस्तै केटाहरू राम्रा थिए त्यस्तै केटीहरू असल थिए यस्तो भन्दा वेयर को प्रयोग हुन्छ र यहाँ हामीले थाहा पाउनु पर्ने कुरा के छ त भन्दा एम र इज को पास्ट फर्म वाज हुन्छ भने आर को पास्ट फर्म वेयर हुन्छ यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ अब हेरौं फ्युचर फर्म अफ बी भर्ब को फ्युचर फर्ममा के पर्दछन् त यहाँ रहेको छ विल बी अवश्य पनि प्रेजेन्ट फर्ममा रहेका एम इज आर र पास्ट फर्ममा रहेका वाज वेयर सबैको फ्युचर फर्म वन एन्ड ओन्ली विल बी हुन्छ र विल बी को अर्थ लाग्दछ हुनेछु म डाक्टर हुनेछु त्यस्तै हुनेछ राम डाक्टर हुनेछ त्यस्तै हुनेछन् केटाहरू खेलाडी हुनेछन् यसरी अवस्था अनुसार विल बी को अर्थ हुनेछु हुनेछ हुनेछन् लाग्दछन् र यी जानकारी पछि हामी यिनीहरूको एक एक गरेर प्रयोग गर्न सिकौं है त यहाँ एउटा टेबल देख्न सक्नुहुन्छ यहाँले जुन टेबलमा फर्स्ट बक्समा राखिएको छ सब्जेक्ट आई सेकेन्ड बक्समा राखिएको छ वर्ब एम र एम नट त्यसैगरी थर्ड बक्समा राखिएको छ अब्जेक्ट यहाँ थुप्रै अब्जेक्ट्सहरु छन् अवश्य पनि मैले तपाईलाई सुरुमै बताइसकेको छु अंग्रेजी भाषाको आधारभूत संरचना भनेको सब्जेक्ट वर्ब अब्जेक्ट हो त्यसैले त्यही कुरा बुझ्नुलाई सहज होस् भनेर डायग्रामेटिकली अर्थात चित्रको रूपमा मैले यहाँ प्रस्तुत गरेको छु यहाँ फर्स्ट अफ अल बी वर्ब एम को प्रयोग गर्न हामी सिक्दै छौं एम सँग प्रयोग हुने सब्जेक्ट भनेको आई सँग मात्र एम को प्रयोग हुन्छ भने बाँकी अब्जेक्टहरु हामी आवश्यकता अनुसार राख्न सक्दछौं त अब हेरौं यिनीहरूको वाक्य संरचना हामी कसरी गर्न सक्दछौं त अर्थात हामी यिनीहरूको प्रयोग गरेर कसरी बोल्न सक्दछौं त फर्स्ट एक्जाम्पल हामी यसरी गरौं आई एम अ टीचर I am a teacher. म एउटा शिक्षक हुँ यहाँ फर्स्ट वाक्यको अन्तमा यहाँ देख्न सक्नुहुन्छ हुँ यहाँ हुँ को अर्थ लाग्यो एम को अर्थ हुँ भन्ने लाग्यो I am a teacher म शिक्षक हुँ त्यस्तै गरेर I am your friend I am your friend म तपाईको साथी हुँ your friend तपाईको साथी हुँ
योर फ्रेन्ड, तपाईको साथी। आई एम योर फ्रेन्ड, म तपाईको साथी हुँ। त्यसैले यहाँ अर्को इक्जाम्पल बनाउन सक्दछौँ हामी। आई एम हरिस अंकल, म हरिको अंकल हुँ। यहाँ हरि एपोस्ट्रोफ एस, यहाँ हरि एपोस्ट्रोफ एस, हरिज भन्नाले हरिको भन्ने अर्थ लाग्यो। अंकल हरिको अंकल अर्थात् हरिको काका भनेपछि आई एम हरिज अंकल, म हरिको अंकल हुँ भन्ने अर्थ लाग्यो। त्यसैगरी आई एम हिज अंकल, म उसको काका हुँ। यहाँ हिज को मतलब उसको, अंकल मिन्स काका, हिज अंकल उसको काका। समग्रमा आई एम हिज अंकल, म उसको काका हुँ भन्ने अर्थ लाग्दछ। यसरी यो फर्स्ट बक्समा रहेको कुराले हुँ भन्ने अर्थ एमले दिन्छ भन्ने बताइरहेको छ। फर्स्ट बक्समा रहेको अवस्थामा हामीले बोल्दा एमको अर्थ हुँ लाग्दछ भन्ने देखाइरहेको छ। यदि होइन भन्नु पर्यो भने ए एमलाई हामी एम नट गराउँदछौँ। फर इक्जाम्पल, आई एम नट अ टिचर, म एउटा शिक्षक होइन। त्यसरी नै आई एम नट योर फ्रेन्ड, त्यसरी नै आई एम नट योर फ्रेन्ड, म तपाईको साथी होइन। यसरी नै हामी जुन पहिला हुँ भन्ने थियो होइन भन्नुपर्दा एम नट को प्रयोग गर्छौं। त्यसैगरी आई एम बिजी, म व्यस्त छु। बिजी को मतलब व्यस्त। यसरी दोस्रो बक्समा राखेको कुराले एम को अर्थ छु भन्ने दिँदैछ। आई एम बिजी, म व्यस्त छु। आई एम सिक, म बिरामी छु। आई एम अनेस्ट, म इमानदार छु। यदि छैन भन्नु पर्यो भने आई एम नट बिजी, म व्यस्त छैन। यसरी छैन भन्नु पर्यो भने एम नट को हामी प्रयोग गर्न सक्दछौं। त्यसैगरी तेस्रो बक्समा राखेका अब्जेक्टहरुलाई प्रयोग गर्दै वाक्य बनाऊ। आई एम एट होम, म घरमा छु। आई एम इन क्लास, म क्लासमा छु। यहाँ एट होम भन्नाले घरमा, इन क्लास भन्नाले क्लासमा, कक्षामा। त्यसरी आई एम इन मिटिङ, इन मिटिङ मिन्स बैठकमा। आई एम इन मिटिङ, म बैठकमा छु। इन मिटिङ मिन्स बैठकमा। आई एम इन काठमाडौँ, म काठमाडौँमा छु। इन काठमाडौँ मतलब काठमाडौँमा। यसरी हामी एम को अर्थ के लाग्दो रहेछ भनेर प्र्याक्टिकल्ली हामी यहाँ बुझ्न सक्दछौं। हुँ भन्ने अर्थलाई पनि लाग्दो रहेछ। म यस्तो हुँ, म त्यस्तो हुँ भन्नको लागि पनि अर्थ लाग्दो रहेछ। त्यस्तै छु, म यस्तो अवस्थामा छु, व्यस्त अवस्थामा छु, बिरामी अवस्थामा छु भनेर पनि त्यस्तो अर्थ पनि दिन सकिदो रहेछ। भने म छु अर्थात् यस्तो ठाउँमा छु, एट होम घरमा छु, इन क्लास कक्षामा छु भनेर पनि अर्थ लगाउन सकिदो रहेछ। त्यसैगरी यहाँहरूले पनि अन्य वाक्यहरू बनाउन कोसिस गर्नुहोला। त अगाडि बढौं। अर्को विभवको प्रयोग कसरी गर्ने त? र यहाँ अर्को विभव रहेको छ इज। यहाँले यो भर्बको बक्समा हेर्नुहोला, इज लेखिएको छ। हो, हामी अब यस टेबलमा इज को प्रयोग कसरी गर्ने भन्ने सम्बन्धमा सिक्ने छौं। फर्स्ट बक्समा लेखिएको छ सब्जेक्ट। सब्जेक्टमा पनि एसआईएनजी डट सब्जेक्ट लेखेको छ। यसको मतलब सिंगुलर सब्जेक्ट भन्न खोजिएको, अर्थात् एउटा मात्र बताउने सब्जेक्ट। जस्तै ही, ऊ, सी, उनी, इट, यो। यहाँ ही, सी, इट सब्जेक्टसँग जुन सिंगुलर सब्जेक्ट हुन्, यिनीहरूसँग इज वर्ब को प्रयोग हुन्छ भनेर यहाँ अर्थाउन खोजिएको छ। र यहाँ आवश्यकता अनुसार हामी अब्जेक्टहरू थुप्रै राख्न सक्दछौं। त अब कसरी वाक्य बनाउन सक्दछौं त यहाँ हेरौं। सर्वप्रथम यो ही भन्ने सब्जेक्टलाई लिएर गरौं। जुन ही भन्ने सब्जेक्ट पुरुषको नामको सट्टामा आउँदछ। यसैलाई प्रयोग गरेर हामी एउटा वाक्य बनाऊ। ही इज अ फार्मर, ऊ एउटा किसान हो। त्यसैगरी ही इज अ डाक्टर, ऊ एउटा डाक्टर हो। त्यसैगरी अर्को हेरौं। ही इज
योर पार्टनर, ऊ तपाईको साथी हो। यहाँ योर पार्टनरको अर्थ लाग्छ तपाईको साथी। त्यसैले ही इज राम्स फादर, उहाँ रामको बुवा हो। यहाँ राम एपोस्ट्रोफ एस, राम्स को अर्थ हुन्छ रामको। यो रामको सट्टामा हामी हिज पनि प्रयोग गर्न सक्थ्यौं। HIS, हिज मिन्स उसको अथवा उहाँको भन्ने अर्थ लाग्दछ। राम्स फादर रामको बुवा, हिज फादर उहाँको बुवा, जे प्रयोग गरे पनि हामी अवस्था अनुसार प्रयोग गर्न सक्दछौं। ही इज राम्स फादर, उहाँ रामको बुवा हो। त्यसैले ही इज उषा's फादर, उषा एपोस्ट्रोफ एस, उषा's फादर, उषाको बुवा। वन्स अगेन, ही इज उषा's फादर, उहाँ उषाको बुवा हो। यसरी यो पहिलो बक्समा राखिएको अब्जेक्ट प्रयोग गरेर बोल्दा इज को अर्थ हो भन्ने अर्थ आयो भने अब दोस्रो बक्सतिर हामी लागौं। ही इज एब्सेन्ट, ऊ अनुपस्थित छ। एब्सेन्ट को मतलब अनुपस्थित, गएल। त्यसरी ही इज टकेटिभ, ऊ कुरौटे छ। टकेटिभ मिन्स कुरौटे। त्यसैले ही इज हरिज अंकल, उहाँ हरिको अंकल हुनुहुन्छ। अब यहाँ दोस्रो बक्समा रहेका अब्जेक्टहरु प्रयोग गर्दा इज को अर्थ छ भन्ने लागिरहेको छ। यस्तो अवस्थामा छ अथवा यस्तो बानी बेहोराको छ अथवा यस्तो हुनुहुन्छ भन्नु पर्यो भने हामी यसको प्रयोग गर्न सक्दैछौं। त्यसैगरी अब हामी तेस्रो बक्सको अब्जेक्टहरुलाई प्रयोग गरेर वाक्य बनाउन प्रयास गरौं। ही इज एट चौतारा, ऊ चौतारामा अथवा चौतारानेर छ। त्यसैगरी ही इज इन नेपालगञ्ज, ऊ नेपालगञ्जमा छ। त्यसैगरी ही इज इन इन्डिया, ऊ इन्डियामा छ। त्यसैगरी ही इज इन एब्रोड, ऊ विदेशमा छ। इन एब्रोड मिन्स विदेशमा। त्यसैगरी ही इज इन फरेन कन्ट्री, ऊ विदेशी भूमिमा छ। इन फरेन कन्ट्री मिन्स विदेशी देशमा अथवा विदेशी भूमिमा भन्ने अर्थ लाग्छ। यसरी तेस्रो बक्समा रहेको अब्जेक्टहरु प्रयोग गरेर वाक्य बनाउँदा इज को अर्थ पनि छ भन्ने आयो। तर कस्तो अवस्थामा छ त? यस्तो ठाउँमा अथवा यस्तो स्थानमा छ भन्ने अर्थ लाग्दो रहेछ। अवश्य पनि यहाँहरुले यसै तरिकाले अरु वाक्यहरु पनि बनाउन कोशिश गर्नुहोला। त अगाडि बढौं र यस टेबलमा हामी सिक्दै छौं आर को प्रयोग। बी वर्ब अन्तर्गत आर को प्रयोग हामी यहाँ सिक्दै छौं र यहाँ फेरि पनि देख्न सक्नुहुन्छ सब्जेक्ट मा PL डट सब्जेक्ट लेखेको छ। यसको मतलब प्लुरल सब्जेक्ट अर्थात एक भन्दा धेरै बताउने सब्जेक्टहरु। त्यसपछि वर्ब मा आर र अब्जेक्टहरु यहाँ आवश्यकता अनुसार हामी थुप्रै प्रयोग गर्न सक्दो रहेछौं। त यहाँ हामीले देखिरहेका छौं आर भन्ने विभर्बको प्रयोग प्लुरल सब्जेक्ट अर्थात एक भन्दा धेरै बताउने सब्जेक्टसँग मात्रै हुँदो रहेछ। जस्तो कि WE वी हामी, यु तपाई, यो युले एकजना मात्र पनि बताउन सक्दछ अथवा एक भन्दा धेरै पनि बताउन सक्दछ। तर दुवै कन्डिसनमा हामी यु सँग आर को नै प्रयोग गर्छौं। त्यस्तै दे, तिनीहरु अथवा उनीहरु, यसले पनि एक भन्दा धेरै नै बताउँछ। यसरी प्लुरल सब्जेक्ट अथवा धेरै बताउने सब्जेक्ट सँग आर को प्रयोग हुन्छ। त अवस्था अनुसार हामी अब्जेक्ट प्रयोग गर्न सक्छौं। यसलाई बुझ्नको लागि यहाँ वाक्य बनाएर हेरौं। मैले फर्स्ट सब्जेक्ट लिए यहाँ वी आर फार्मर्स, हामी किसानहरु हौं। होइन भन्नु पर्यो भने वी आर नट फार्मर्स, हामी किसानहरु होइनौं, यस्तो अर्थ लाग्दछ। त्यसैले वी आर नर्सेस, हामी नर्सहरु हौं। होइन भन्नु पर्यो भने वी आर नट नर्सेस, हामी नर्सहरु होइनौं। त्यसैले हामी युलाई प्रयोग गरेर पनि वाक्य बनाउन सक्छौं। यु आर माई फ्रेन्ड्स, तिमीहरु मेरा साथीहरु हौ। होइन भन्नु पर्यो भने
You are not my friends. तिमीहरू मेरा साथीहरू होइनौ। त्यसैगरी You are our opponents. तिमीहरू हाम्रा विपक्षीहरू हौ। यहाँ our opponents means हाम्रा प्रतिद्वन्दीहरू, विपक्षीहरू। त्यसैगरी हामी यहाँ प्रयोग गर्न सक्दछौं they को। Suppose they are your parents. तिनीहरू तपाईहरुका बुवा मम्मीहरू हुन्। They are your parents. तिनीहरू तपाईहरुका बुवा मम्मीहरू हुन्। Your parents means तपाईका बुवा आमाहरू। त्यसैगरी हामी बनाउन सक्दछौं We are Ram's relatives. हामी रामका नातेदारहरू हौं। यहाँ राम apostrophe s Ram's relatives means रामको आफन्तहरू। त्यसैगरी We are Usha's sisters. हामी उषाका बहिनीहरू हौं। उषा apostrophe s sisters. Usha's sisters means उषाका बहिनीहरू। त्यस्तै We are their colleagues. हामी तिनीहरूका सहकर्मी हौ। Their colleagues means तिनीहरूका सहकर्मीहरू। यसरी हामी आवश्यकता अनुसार थुप्रै अब्जेक्टहरू प्रयोग गर्न सक्दै रहेछौं र यो पहिलो बक्समा राखिएका अब्जेक्टहरू प्रयोग गरेर बोल्दा आर को प्रयोग हौ अथवा हुन् भन्ने अर्थ लाग्यो। त्यसैगरी दोस्रो बक्समा रहेका अब्जेक्टहरू राखेर वाक्य बनाऊ। We are punctual. हामी नियमित छौं। छैनौं भन्नु पर्यो नि We are not punctual. हामीहरू नियमित छैनौं। त्यसैगरी We are serious. हामी गम्भीर छौं। त्यसैगरी We are hardworking. हामी मेहनती छौं। त्यसैगरी तेस्रो बक्समा रहेका अब्जेक्टहरू हामी हेरौं। मैले पुनः We सब्जेक्टलाई लिदै छु। We are at bus stop. हामी बस स्टप नेर छौं। यहाँ at bus stop means बस स्टप नेर अर्थात बस पार्क नेर। त्यसैगरी We are at Ram's house. हामी रामको घर नेर छौं। राम apostrophe s Ram's means रामको, house means घर, रामको घर at means मा अथवा नेर। We are at Ram's house. हामी रामको घर नेर छौं। त्यसैगरी We are in hospital. हामी हस्पिटलमा छौं। त्यसैगरी We are in सुर्खेत. हामी सुर्खेतमा छौं। त्यसैगरी We are in India. हामी इन्डियामा छौं अथवा भारतमा छौं। We are in foreign country. हामी विदेशमा छौं। यसरी हेर्दाखेरि यो तेस्रो बक्समा रहेका अब्जेक्टहरू प्रयोग गर्दै वाक्य बनाउँदा आर को अर्थ यहाँ छौं अथवा छन् लागेको छ। यसरी हामी आर को प्रयोग गर्न सक्छौं। यसरी यहाँले आर को प्रयोग गर्दै अन्य वाक्यहरू पनि बनाउन कोसिस गर्नुपर्ने छ। ख्याल गर्नुहोला यी प्लुरल सब्जेक्टहरू सेम रहन्छन्, वर्ब आर सेम रहन्छ, सिर्फ आवश्यकता अनुसार हामीले अब्जेक्ट मात्रै चेन्ज गर्नु पर्दछ। त अगाडि बढौं अरु विभवको बारेमा जान्नलाई। र अर्को विभव यहाँ रहेको छ was को प्रयोग हामी कसरी गर्ने त। यहाँ तपाईले देखिराख्नु भएको छ पहिलो बक्समा all singular subject भनिएको छ। सबै एउटा बताउने सब्जेक्टहरू जस्तै I, म, he, she, it सबै यी एक्जिक्युटिभ भर्ब्सहरू was सँग प्रयोग हुन्छन् र अब्जेक्ट त हामी आवश्यकता अनुसार लिन सकिहाल्छौं नै। त यहाँ फर्स्टमा रहेको छ सब्जेक्ट I। मैले AI लाई प्रयोग गर्दै वाक्य बनाउँदै छु। हेर्नु होला ध्यान दिएर। I was a porter. म एउटा भरिया थिएँ तर अहिले छैन भन्नु खोजे। I was a porter. म एउटा भरिया थिएँ। पोर्टर मीन्स भरिया। तर छैन भन्नु पर्यो भने I was not porter. तर थिएन भन्नु पर्यो भने I was not a porter. म एउटा भरिया थिएन। त्यसैले I was a police officer. म एउटा प्रहरी अधिकृत थिएँ। A police officer means एउटा प्रहरी अधिकृत।
यसरी यो फर्स्ट वाक्यमा भएका इक्जाम्पल प्रयोग गर्दा हामीले के पायौं त भन्दा वाज को अर्थ थिए अथवा थियो भन्ने अर्थ लाग्दो रहेछ। त्यसरी दोस्रो बक्समा रहेका अब्जेक्टहरु प्रयोग गर्दा के अर्थ लाग्दछ हेरौं है त। I was busy, म व्यस्त थिए। थिएन भन्नु पर्यो नि I was not busy, म व्यस्त थिएन भन्ने अर्थ लाग्छ। त्यस्तै I was free, म खाली नै थिए। अब तेस्रो बक्समा प्रयोग गरेर हेरौं। I was at home, म घरमा थिए। अथवा I was at police post, म प्रहरी चौकीमा थिए। त्यसरी I was in training, म तालिममा थिए। In training means तालिममा। त्यसरी नै I was in office, म अफिसमा थिए। In office means अफिसमा कार्यालयमा। त्यसरी नै I was in पोखरा, म पोखरामा थिए। यसरी समग्रमा हेर्दा हामी के देख्न सक्दछौं त भन्दा was को अर्थ यस्तो पेशामा थिए अथवा यस्तो पोस्टमा थिए भन्न मिल्दो रहेछ। त्यस्तै was को अर्थ यस्तो अवस्थामा थिए भन्न पनि मिल्दो रहेछ। र पुनः ख्याल गर्नुहोला was सँग हामी के त all singular subject सबै एउटा मात्रै बताउने सब्जेक्ट प्रयोग गर्न सक्दछौं। त यहाँले पनि एवं तरिकाले वाक्य बनाउने कोशिश गर्नुस् है त। अर्को विभव यहाँ रहेको छ where हो। where verb where सँग हामी कुन सब्जेक्ट प्रयोग गर्न सक्दछौं त। यहाँ फर्स्ट बक्समा लेखिएको छ प्लुरल सब्जेक्ट अर्थात एक भन्दा धेरै बताउने सब्जेक्टहरु जस्तो कि we हामी, you तपाई, they तिनी अथवा उनी। यी सब्जेक्टहरुसँग मात्र हामी where को प्रयोग गर्न सक्दछौं अर्थात एक भन्दा धेरै बताउने सब्जेक्टसँग हामी where को प्रयोग गर्न सक्दछौं। भने अब्जेक्ट्स त हामी आवश्यकता अनुसार प्रयोग गर्न सक्छौं नै। त यी सब्जेक्ट वर्ब र अब्जेक्ट मिलाएर कसरी वाक्य बनाउन सक्दछौं त्यो हेरौं है त। मैले यहाँ लास्टमा रहेको सब्जेक्ट लिदै छु दे। हुन त जुनसुकै सब्जेक्ट पनि हामी लिन सक्दछौं तथापि मैले यहाँ दे को प्रयोग गर्दै छु। जस्तो कि they were players, तिनीहरू खेलाडीहरू थिए। त्यसैगरी they were mechanics, तिनीहरू मिस्त्रीहरू थिए। थिएन भन्नु पर्यो भने तपाईले were को सट्टामा were not प्रयोग गर्नुपर्ने हुन्छ। they were not players, तिनीहरू खेलाडी थिएनन् यसरी भन्न सकिन्छ अर्थात अर्थ लाग्दछ। त्यसैगरी दोस्रो बक्समा रहेका अब्जेक्टहरु प्रयोग गरौं। they were punctual, तिनीहरू नियमित थिए अथवा ठीक टाइममा उपस्थित हुन्थे। त्यस्तै they were naughty, तिनीहरू खराब थिए। थिएनन् भन्नु पर्यो भने they were not naughty, तिनीहरू खराब थिएनन्। त्यसरी तेस्रो बक्समा रहेका अब्जेक्टहरु हामी प्रयोग गरौं। they were at bus stop, तिनीहरू बस स्टपनेर थिए। त्यसैगरी they were in emergency ward, तिनीहरू आकस्मिक कक्षमा थिए। यसरी हामी आवश्यकता अनुसार अरु पनि अब्जेक्टहरु राखेर थुप्रै वाक्य बनाउन सक्दछौं। हामीले बोल्दा जे जस्तो आवश्यकता पर्छ त्यही अनुसार हामी अब्जेक्टहरु प्रयोग गर्दै छनौट गर्दै वाक्य बनाउन सक्दछौं। नेक्स्ट एक्जिलेटिभ वर्ब रहेको छ will be र यो भन्दा अगाडि am is are प्रेजेन्ट फर्ममा, was were पास्ट फर्ममा र अब यहाँ पालो आयो will be अर्थात फ्युचर फर्मको। यहाँ तपाई देख्न सक्नुहुन्छ अघि जस्तै फर्स्ट बक्समा सब्जेक्ट, दोस्रो बक्समा verb र अन्तिम बक्समा अब्जेक्ट अर्थात SVO फर्ममा राखिएको छ। त यहाँ तपाई प्रश्न देख्न सक्नुहुन्छ will be भन्ने जुन verb छ यो verb सँग all subjects, त्यसको मतलब सिंगुलर प्लुरल सबै सब्जेक्टहरु अर्थात एउटा अथवा एक भन्दा धेरै बताउने सबै सब्जेक्टहरु हामी प्रयोग गर्न सक्दछौं। I एउटा मात्र बताउने, we you they धेरै बताउने, he she it एउटा मात्र बताउने सबै सब्जेक्टहरु यहाँ आउँदछन्। त अब कसरी हामी वाक्य बनाउन सक्दछौं हेरौं है त। मैले यहाँ फर्स्टमा रहेको I सब्जेक्टलाई दिदै छु। I will be a businessman, मानौ म अहिले व्यापारी छैन, म अहिले विद्यार्थी छु अथवा म अहिले खेलाडी छु तर भविष्यमा
व्यापारी बन्नेछु भन्न पर्यो भने हामी बोल्न सक्छौं I will be a businessman. म भविष्यमा व्यापारी बन्नेछु। बन्ने छैन भन्नु पर्यो भने will be को सट्टामा हामी won't be को प्रयोग गर्न सक्छौं। won't को मतलब हुन्छ will not. will not को सर्ट फर्म won't हो र हामी won't be को प्रयोग गर्यौं भने बन्ने छैन भन्ने अर्थ लाग्छ। I won't be a businessman. म व्यापारी बन्ने छैन भन्ने अर्थ लाग्छ। त्यसैगरी नेक्स्ट एक्जाम्पल हेरौं I will be a good teacher. म एउटा राम्रो शिक्षक बन्ने छु। त्यसैगरी I will be famous person. म प्रख्यात व्यक्ति बन्ने छु। यसरी फर्स्ट बक्समा रहेका अब्जेक्टहरु प्रयोग गर्दा हामीले के पायौं त भन्दा will be को अर्थ बन्ने छु, बन्ने छ, बन्ने छौं, बन्ने छन् भन्ने अर्थ लाग्दो रहेछ। त्यसैले हामी दोस्रो बक्समा रहेका अब्जेक्टहरुको प्रयोग गरौं I will be busy. म व्यस्त हुने छु। हुने छैन भन्नु पर्यो भने I won't be busy. म व्यस्त हुने छैन। त्यसैले I will be free. म खाली हुने छु। I will be strong. म बलियो हुने छु। हुने छैन भन्नु पर्यो भने हामी won't be को प्रयोग गर्न सक्दछौं। त्यो यहाँले ख्याल गर्नु होला। त्यसैले अर्को वाक्य यहाँ बनाऊ। अब we को प्रयोग गरेर बनाउनु त। We will be at tea shop. हामी चिया पसल लिएर हुने छौं। हुने छैन भन्नु पर्यो भने we won't be at tea shop. हामी चिया पसल लिएर हुने छैनौं है भन्न सकियो। त्यसैले we will be in Kathmandu. हामी काठमाडौँमा हुने छौं। अहिले यहाँ हामी नेपालगञ्जमा छौं। भोलि अथवा पर्सि अथवा अर्को हप्ता अथवा अर्को वर्ष हामी काठमाडौँमा हुने छौं भन्नु पर्यो भने we will be in Kathmandu. हामी काठमाडौँमा हुने छौं। यसरी हामीले अहिलेसम्म विभव अन्तर्गत रहेका am is are was were will be यसरी प्रेजेन्ट पास्ट र फ्युचर सबै अवस्थाको विभवहरुको प्रयोग गर्न सिक्यौं। यसको साथसाथै अरु केही एक्जाम्पल्स अर्थात उदाहरणहरु पनि हेरौं र यहाँ फर्स्ट एक्जाम्पल रहेको छ I am your best friend. म तपाईको असल साथी हुँ। I am your best friend. म तपाईको असल साथी हुँ। यहाँ तपाई देख्न सक्नुहुन्छ I subject, am auxiliary verb, your best friend object. त्यसैगरी नेक्स्ट एक्जाम्पल हेरौं He is in training now. उ अहिले तालिममा छ। यसरी हामी आवश्यकता अनुसार यी विभवहरुको प्रयोग गर्दै वाक्य बनाउन सक्दछौं अर्थात अंग्रेजीमा बोल्न सक्दछौं। त यो सँगसँगै आजको यस एपिसोडमा प्रस्तुत गर्न खोजिएको सम्पूर्ण विषयवस्तुहरु यही पूरा भएका छन्। बाँकी हामी अर्को एपिसोडमा प्रस्तुत गर्ने नै छौं। आज पनि यति नै। Thanks for watching. Please like, share, subscribe this channel to get such more useful videos.